जवाब माग्दा पाइँदैन। लोकतान्त्रिक विधि र पद्धतिलाई अनुसरण गरी प्रस्तुत हुँदाखेरि सरकारले नसुने जस्तो गर्छ। मन्त्रीहरू अझै झन्डा हल्लाएर हिँडिरहनुहुन्छ। कुनै जवाफै दिनु नपर्ने हो भने हामीले यो अभ्यास केका लागि गरेको? त्यत्रो लावा लस्कर क्याराभान आएको छ, तर खोइ त गृह मन्त्रालय के गरेर बसेको छ? कार्यान्वयन गर्ने ठाउँ कहाँ गएको छ? अनि देशमा नागरिक बसेनन्। शिक्षाको हालत त्यही छ, स्वास्थ्यको हालत त्यही छ। यस्तो हालतमा देशलाई राखेर गठबन्धनको एकतारे बाँसुरी बजाइरहेर हामी सुनिरहनका निम्ति हामी अभ्यस्त हुन चाहन्नौँ। अलिकति ज्ञान छ भने पढ्ने गर्नु पर्यो, संविधान पढेर आएर बोल्न पर्यो। पढ्न आउँदैन भने हामीसँग सिकाइ मान्न पर्यो। सुरुमै प्रमुख प्रतिपक्ष उठ्दा नउठ्दै तपाईँले कुन नियमावलीमा टेकेर यो रुलिङ गर्नुभयो र हामी कुन मनोबलका साथ यो संसदमा बहस गर्ने, हामी कुन मनोबलमा जनताका आवाजहरू यो संसदमा घन्काउने? विगत केही दिनदेखि यताकोले उता बसेको दागी देखाउने, उताकोले यता बसेको दागी देखाउने दोहोरी चलिरहेको छ। संसदलाई लडाईँको क्षेत्र जस्तो, आरोप प्रत्यारोपको क्षेत्र जस्तो किन बनाइएको छ? तपाईलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईहरु सांसदको पद राजीनामा गरेर जानुस् न, सडकमा जानुस्, तपाईहरु विद्रोह गर्नुस् न, त्यो अधिकार तपाईलाई छ नि। तर यही संसदमा बस्ने, संसद चल्न नदिने, अराजक हुने, उच्छृङ्खल हुने यो के तरिका हो? मैले राजीनामा किन दिने? म मान्छे 8 वर्ष 9 वर्षका बच्चा बच्चीको घाँटी काटेर आएको हो। घाँटी रेट्ने कुरा जसरी आएका छन् यो संसदीय अभ्यास अनुसार छैनन्। म यसको नियमावली गर्न चाहन्छु। राज्य पक्षमा बसेको सांसदले तुरुन्त नियमावली, त्यो म एरेस्ट भएर आउँदा पनि उहाँले यसरी नै गर्नुभएको थियो र अहिले पनि गर्दै हुनुहुन्छ। यो गर्न पाइँदैन। मैले राजीनामा किन दिने? गुड्दै गरेका बसमा बम हानेर मारेको हो। मैले राजीनामा किन दिने? नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मारेको हो। मैले राजीनामा केका लागि दिने? आज जात जाति धर्म वेशभूषाका नाममा हिंसा गर्दै आएको हो। मैले राजीनामा के आधार र कुन अवस्थामा राजीनामा दिने? सामन्तवादका अवशेषहरूलाई पिठ्यूमा बोकेर समाजवादको हल्ला गरेर बस्ने छुट छैन सरकारलाई। म फेरि पनि भन्न चाहन्छु सभामुख महोदय, प्रधानमन्त्रीले आजै जवाफ दिनुपर्छ। उहाँ के गर्नुहुन्छ विवादित मन्त्रीहरूको विषयमा? कि उनीहरूले राजीनामा दिनु पर्यो कि भनेदेखि उहाँले बर्खास्त गर्ने आँट गर्नु पर्यो। सुप्रिमो भन्दा माथि कुन सुप्रिमो छ यो देशमा? उहाँलाई सुप्रिमो भन्छन् प्रधानमन्त्रीलाई प्रचलित भाषामा। को सुप्रिमो छ कि अरू कसैले लगाए जस्तो असली घोडा कम्फर्टेबल बनेको हो? नेपाली जनतालाई जवाब चाहिन्छ। धेरै कामहरू छन्, त्यसलाई छोडेर हामी दिनदिनै मन्त्रीको राजीनामा देऊ, मन्त्रीलाई हटाऊ, जवाब देऊ भनेर काम नपाएर जनताले हामीलाई पठाएका होइनन् सभामुख महोदय। यही पाराले त न संसद राम्रोसँग चल्ने भयो, मूल विषय पनि छायामा पर्ने भयो। अब यसो गर्न लगाउँ, आसनको दायाँ बस्ने होस् कि बायाँ बस्ने होस्, काखैको होस् कि पाखैको होस्, अख्तियारले डामेको, आयोगले पोलेको र सरकारी जग्गामा आँखा काटेको झन्डावालाको झन्डा छोपेर घर पठाइदिउँ। सार्वजनिक पदमा बस्ने मान्छेहरूको बारेमा सार्वजनिक ढङ्गले गम्भीर ढङ्गले प्रश्न उठिसकेपछि पद छोड्न केले रोकेको छ? पदमा बसेर नैतिकताको फलाको हालेर हिँड्न मिल्दैन सभामुख महोदय। उहाँहरूले पद छोड्नुपर्छ। चाहे गृहमन्त्री होस्, चाहे भौतिक मन्त्री होस्, चाहे संस्कृति मन्त्री होस्, लुम्बिनी विकास कोष, लुम्बिनीमा यत्रो संसारका बुद्ध धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्रमाथि खुलेआम त्यही भएको छ। सरकारका केही मन्त्रीहरूले आफूलाई लागेको आरोपका विषयमा, गम्भीर आरोपका विषयमा यो सदनमा आएर उभिएर जवाफ दिनको निमित्त रोकेको छ केले? किन यो चिज निरन्तर मागिरहनु पर्ने भयो सभामुख महोदय? मैले गुड्दै गरेको बममा बम पट्काएर मान्छे मारेर आएको होइन। नेपाली जनताको सेवा गरेर, जुम्ली जनता दाजुभाइको आशीर्वाद थापेर, गोबर र आलुको गठबन्धनलाई हराएर आएको जुम्ली जनताको बहुमतले म निर्वाचित भएर आएको। कसै कुनै अमुक व्यक्तिले राजीनामा माग्न पाउँदैन सम्माननीय सभामुख महोदय। संसद बन्द गर्न, हुलुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो। मन्त्रीहरू विवादमा परेपछि, सरकारले आयोग बनाएपछि, त्यस आयोगको प्रतिवेदन आएपछि, त्यो कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता जनाएपछि त्यो कहिले आउँछ? सदनमा द्वन्द्वको परिस्थिति छ, सडकमा आन्दोलन नगर्ने अथवा सरकारलाई चुनौती नदिने, ध्यानाकर्षण नगराउने कुनै क्षेत्र नै बाँकी रहेको छैन। चाहे वित्तीय क्षेत्र होस् र दुग्ध किसानहरूकै कुराकानी गरौँ, सडकमा दुध फालेर किसानहरूले आन्दोलन गरिरहेका छन्। सरकार सदनमा पनि सडकमा पनि हरेक ठाउँमा विरोध गर्ने ठाउँ दिइरहेको छ र प्रशस्त आधार दिइरहेको छ। सहकारी ठग्ने, 2-4 थान नागरिकता राख्नेलाई पनि यहाँ राखेर होइन, घरै पठाइदिएर अनुसन्धान गर्न लगाउँ। यति गर्न सकेदेखि के होला?
निर्दोष भए फर्केर आउनु होला, फुलमाला लाएर स्वागत गरौँला। मिटर ब्याज पीडितहरू जो त्यत्रो बाटो हिँडेर यहाँ आइसके, कानुन पनि बनेको छ तर कार्यान्वयन गर्न सकेको छैन। सरकारको निकम्बापन यहीँनिर आएर पुष्टि पनि भएको छ। किसानहरू दुध बेच्छन् तर प्राइभेट संस्थाको कुरा छोडिदिउँ, खुद सरकारी संस्था दुग्ध विकास संस्थानले समेत आज किसानहरूलाई रुवाएर राखेको छ। दुधको मूल्य तिरेको छैन। के भएको यो? कृषि मन्त्रालय के गर्दैछ? उनीहरूले मूल्य कहिले पाउँछन्? प्रमुख प्रतिपक्षसँग आज सङ्ख्या बढी छ। हामी त उसै सानो पार्टी, बिचको नेपाली काङ्ग्रेस किन कम भयो थाहा छैन। तपाईँहरूसँग सङ्ख्याको बल छ भन्दा बित्तिकै बेसकेरी ध्यापध्याप गरेर हाम्रा स्वरहरूलाई कुण्ठित गर्ने यही हो लोकतन्त्र। मिटर ब्याज पीडितहरूको विषयमा 23 दिनसम्म उहाँहरूलाई हिँडेर यहाँ आउनुपर्ने वातावरण किन सृजना भयो? उहाँहरूलाई बिचैमा तपाईँहरू हिँड्नु पर्दैन, सामन्तवादको अवशेष त सकियो नि। हामीले त ऐन बनाएर कानुन बनाएर सम्बोधन गऱ्यौँ नि, हिँड्न पर्दैन भनेर। पहिलो पाइला चाल्ने बित्तिकै, दोस्रो पाइला चाल्ने बित्तिकै अथवा केही अगाडि आउने बित्तिकै किन रोकिएन? यहाँसम्म गोडा फुट्ने गरी यो चिसोमा हिँड्न बाध्य किन पारियो? एक्जियाटाको रिपोर्ट खोइ कयौँ विषयहरू हामीले मागेका छौँ। एनसेल खरिद बिक्रीको विषयलाई लिएर संसद तात्यो, सडक तात्यो, खोइ यो विषयमा हामीले चर्चा गर्न पाएको? हामी यो गाडी यहाँ अड्काउन चाहँदैनौँ, हामी अगाडि लिएर जान चाहन्छौँ। अलिअलि सफा गर्न सकेदेखि अनि बडो मजाले यहाँ मिटर ब्याजका बारेमा, दुधको किसानको मूल्य नपाएको बारेमा, एनसेलको यसको प्रतिवेदनका बारेमा जमेर सार्थक छलफल गर्न सकिन्थ्यो होला। बहादुरले गोली लुकाउँछ, कायरले घडी लुकाउँछ। मन्त्रीको भनाइ कसलाई बनेको? सांसदहरूले क्वेसन उठाउँदाखेरि जवाफ दिने ठाउँमा ओठे जवाफ फर्काएर उन्मुक्ति पाइँदैन। सुशासनको मानक यो हुन सक्दैन, न्याय निरूपणको कुरा यो हुन सक्दैन। संसदका महासचिवका 3वटा नागरिकता र 2वटा पासपोर्ट पनि तपाईँहरूले उठाएका कुरामा थप्नुहोस् न। संसदमा हाम्रो महासचिवको 3वटा नागरिकता छ, 2वटा पासपोर्ट छ, तपाईँहरूले त्यो थप्नुहुन्न? आज अर्को एउटा रुलिङ हुनेछ र त्यो रुलिङ अक्षरशः पालन हुनेछ। कुनै अमुक दिनमा आएर होइन, यति घन्टाभित्र यो मन्त्रीले यहाँ आएर उठेका प्रश्नको जवाब दिनु होला। अनि यताकोले उता देखाउने, उताकोले यता देखाउने, यो दोहोरी चाहिँ चलि नै राख्ने भयो। सम्माननीय सभामुख महोदय, यो कुरा किन यति धेरै जटिल बनाइएको छ? यो सार्वभौम संसदलाई लडाइँको क्षेत्र जस्तो, आरोप प्रत्यारोपको क्षेत्र जस्तो किन बनाइएको छ? त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सभामुख महोदय, सम्माननीय सभामुख महोदयबाट रुलिङ समेत भइसकेको विषयमा सरकारका केही मन्त्रीहरूले आफूलाई लागेको आरोपका विषयमा, गम्भीर आरोपका विषयमा यो सदनमा आएर उभिएर जवाफ दिनको निमित्त रोकेको छ। केले? किन यो चिज निरन्तर मागिरहनु पर्ने भयो सभामुख महोदय? यदि कुनै अप्ठ्यारो छैन, यदि आफूमाथि उठेका प्रश्नहरूको जवाब दिन सक्ने यथेष्ट आधारहरू छन्, ती आरोप या विषयहरू निराधार हुनु भने सार्वभौम संसदमा उभिएर त्यसबारेमा भन्नका लागि केले रोक्यो सरकारलाई? र जहाँसम्म मिटर ब्याज पीडितहरूको कुरा छ सभामुख महोदय, मिटर ब्याज पीडितहरूको विषयमा हामीले त ऐतिहासिक सम्बोधन गऱ्यौँ, सामन्तवादको अवशेषलाई हामीले समाप्त पार्यौँ भनेर यही रोस्ट्रममा सरकारका तर्फबाट गृहमन्त्रीज्यूले नै भन्नुभएको अहिलेसम्म पनि ताजै छ। अनि त्यसो हो भने 23 दिनसम्म उहाँहरूलाई हिँडेर यहाँ आउनुपर्ने वातावरण किन सृजना भयो? उहाँहरूलाई बिचैमा तपाईँहरू हिँड्नु पर्दैन, सामन्तवादको अवशेष त सकियो नि। हामीले त ऐन बनाएर कानुन बनाएर सम्बोधन गऱ्यौँ नि, हिँड्न पर्दैन भनेर। पहिलो पाइला चाल्ने बित्तिकै, दोस्रो पाइला चाल्ने बित्तिकै अथवा केही अगाडि आउने बित्तिकै किन रोकिएन? यहाँसम्म गोडा फुट्ने गरी यो चिसोमा हिँड्न बाध्य किन पारियो? यदि व्यवस्था गरिएको छ भने र किन व्यवस्था गरिएको छ? त्यो मात्र होइन, सदनमा द्वन्द्वको परिस्थिति छ, सडकमा आन्दोलन नगर्ने अथवा सरकारलाई चुनौती नदिने, ध्यानाकर्षण नगराउने कुनै क्षेत्र नै बाँकी रहेको छैन। चाहे वित्तीय क्षेत्र होस् र दुग्ध किसानहरूकै कुराकानी गरौँ, सडकमा दुध फालेर किसानहरूले आन्दोलन गरिरहेका छन्। सरकार सदनमा पनि सडकमा पनि हरेक ठाउँमा विरोध गर्ने ठाउँ दिइरहेको छ र प्रशस्त आधार दिइरहेको छ। यस्तो परिस्थिति बिचमा यसको संवेदनशीलतालाई बुझेर यहाँ उभिएर उठेका प्रश्नहरूको जवाब दिनुको साटो मिडियामा गएर उठे जवाब फर्काउने, आफ्ना बारेमा उठेका गम्भीर प्रश्नहरूलाई जवाब दिनका लागि सभामुखबाट रुलिङ भइसक्दा पनि त्यसलाई बेवास्ता गर्ने, यो के लोकतान्त्रिक पद्धति हो? के गर्नुपर्ने हो हामीले? यहाँ हामीले प्रश्नहरू बारम्बार उठाइरहँदा हुनसक्ला सदन अवरुद्ध होला, जबकि हामी सदन अवरुद्धको विपक्षमा छौँ।
हामी मात्र होइन, सम्पूर्ण प्रतिपक्ष दलहरूले प्रष्ट रूपमा भनेका छन् कि हामी सदन अवरुद्ध गर्न चाहँदैनौँ, तर हामीले गम्भीर रूपमा नेपाली नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा उठाएको विषयलाई सदनमा उभिएर जवाफ दिनुपर्छ कि पर्दैन। आजसम्म हामीले जवाफ मागिरहेका छौँ, जवाफ माग्दा पाइँदैन। लोकतान्त्रिक विधि र पद्धतिलाई अनुसरण गरी प्रस्तुत हुँदाखेरि सरकारले नसुने जस्तो गर्छ, मन्त्रीहरू अझै झन्डा हल्लाएर हिँडिरहनुहुन्छ। कुनै जवाफै दिनु नपर्ने हो भने हामीले यो अभ्यास केका लागि गरेको सभामुख महोदय? हामी संवेदनशील समयमा छौँ, यो सदनको जिम्मेवारी धेरै छ, कानुनहरू पास गर्नुपर्ने छ, धेरै कामहरू छन्। त्यसलाई छोडेर हामी दिनदिनै मन्त्रीको राजीनामा देऊ, मन्त्रीलाई हटाऊ, जवाफ देऊ भनेर काम नपाएर जनताले हामीलाई पठाएका होइनन् सभामुख महोदय। यो सदनसँग, राजनीतिक दलका रूपमा हामीसँग, जनप्रतिनिधिका रूपमा हामीसँग, यहाँ उभिएका सबै माननीय सांसदहरूसँग काम नै काम छ। आफ्नो भनाइलाई मैले छुट्याएँ सभामुख महोदय, यो भनाइ भन्ने वातावरण नै आउने थिएन यदि सभामुखको रुलिङलाई मान्ने भएको भए। यो कुन लोकतान्त्रिक पद्धतिमा हामी छौँ सभामुख महोदय? सम्माननीय सभामुखले लगातार 3 पटक रुलिङ गरिसक्नु भएको छ। सभामुखको रुलिङलाई पनि व्यवस्था गर्ने र प्रतिपक्ष मात्र होइन, सत्ता पक्षमा रहेका साथीहरू समेत सरकारका विभिन्न रवैयाहरूको विरोध गरिरहेको, आलोचना गरिरहेको यो परिप्रेक्ष्यमा सभामुख महोदय, जुन ढङ्गले व्यवस्था गरिएको छ यो गम्भीर विषय छ। लोकतन्त्रका लागि यो सुहाउँदो भएन, यो भद्दा भयो। त्यसकारणले म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो मात्र होइन, एक्जियाटाको रिपोर्ट खोइ कयौँ विषयहरू हामीले मागेका छौँ। एनसेल खरिद बिक्रीको विषयलाई लिएर संसद तात्यो, सडक तात्यो, खोइ यो विषयमा हामीले चर्चा गर्न पाएको। हामी यो गाडी यहाँ अड्काउन चाहँदैनौँ, हामी अगाडि लिएर जान चाहन्छौँ। व्यथितिका कयौँ प्रश्नहरू गर्नुपर्ने बाँकी छ, विसङ्गतिका कयौँ सवालहरू बाँकी छन्, आम जनताका कयौँ दैनिकका मुद्दाहरू दहीको तहीँ राखेर प्रत्येक दिन यहाँ आउँदै, हाजिर गर्दै, उठ्दै, आफ्नो माग राख्दै, सभामुख महोदयले रुलिङ गर्दै अनि सरकारले नसुन्दै गरेको यो सिलसिला, यो श्रृङ्खलालाई अब रोक्नुपर्छ सभामुख महोदय, अब रोक्नुपर्छ। र सभामुख महोदयबाट स्पष्ट रुलिङ गरे जस्तो नभइकन स्पष्ट र कम्प्लिटली बुझ्ने गरी, सुन्ने गरी र रोस्टममा उभिएर जवाफ आउने गरी अझ बढी स्पष्ट, हामीलाई होइन सरकारलाई बुझाउने ढङ्गको आज अर्को एउटा रुलिङ हुनेछ र त्यो रुलिङ अक्षरशः पालन हुनेछ। कुनै अमुक दिनमा आएर होइन, यति घन्टाभित्र यो मन्त्रीले यहाँ आएर उठेका प्रश्नको जवाफ दिनु होला भनेर सम्माननीय सभामुखज्यूले भन्नुहुनेछ भन्ने अपेक्षासहित आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सभामुख महोदय, विगत केही दिनदेखि यताकोले उता बसेको दागी देखाउने, उताकोले यता बसेको दागी देखाउने दोहोरी चलिरहेको छ। यही पाराले त न संसद राम्रोसँग चल्ने भयो, मूल विषय पनि छायामा पर्ने भयो। अब यसो गर्न लगाउँ, आसनको दायाँ बस्ने होस् कि बायाँ बस्ने होस्, काखैको होस् कि पाखैको होस्, अख्तियारले डामेको, आयोगले पोलेको र सरकारी जग्गामा आँखा काटेको झन्डावालाको झन्डा छोपेर घर पठाइदिउँ। अनि सहकारी ठग्ने, 2-4 थान नागरिकता राख्नेलाई पनि यहाँ राखेर होइन, घरै पठाइदिएर अनुसन्धान गर्न लगाउँ। यति गर्न सकेदेखि के होला, निर्दोष भए फर्केर आउनु होला, फुलमाला लाएर स्वागत गरौँला, दोषी भए दण्ड बिहोर्नु होला। अलिअलि सफा गर्न सकेदेखि अनि बडो मजाले यहाँ मिटर ब्याजका बारेमा, दुधको किसानको मूल्य नपाएको बारेमा, एनसेलको यसको प्रतिवेदनका बारेमा जमेर सार्थक छलफल गर्न सकिन्थ्यो होला। होइन भने यताकोले उता देखाउने, उताकोले यता देखाउने, यो दोहोरी चाहिँ चलि नै राख्ने भयो। धन्यवाद। दिन बित्यो, रात बित्यो, हप्ता बित्यो, 6 गतेदेखि प्रमुख प्रतिपक्षी दल, हाम्रो पार्टी नेकपा एमाले र अन्य प्रतिपक्षी दलहरूले एउटै कुरा बारम्बार उठाइराखिएको छ। तर सरकारको कानमा रुवा कसैले हालिदिएको छ कि सरकार यत्रा देशको जनप्रतिनिधिमूलक संस्थाको विपक्षी दलहरूले उठाएको कुरालाई नजरअन्दाज गरेर बसिरहेको छ। यो दुःखको कुरा हो। प्रधानमन्त्री स्वयं आफैले बालकुमारी घटनाको विषयमा बोल्नु भएको छ, अरू घटनाक्रमबारे नि बोल्नु भएको छ। उहाँले सुशासन कायम गर्छु, व्यथिति रोक्छु, देश र जनताको हितमा काम गर्छु, रामराज्य स्थापित गर्छु र बुद्धिजीवीहरूले भनेका छन् रामराज्य आइसक्यो। कहाँ बुद्धिजीवी परे रामराज्य हामीले देख्न सकेनौँ सभामुख महोदय। र सभामुख आफैले पनि बारम्बार रुलिङ गर्नुभएको छ, तर सरकारको कानमा बतास लागेन। यस्तो स्थितिमा हामीले सरकारलाई भन्न पर्ने भयो, हामीले शङ्काको लाभ पनि दियौँ, सुविधा पनि दियौँ,
जुन दिन रोज्नुहुन्छ रोज्नुहोस् 13 वा 14, तर विवादमा परेका सार्वजनिक नेतृत्व गरेका मन्त्रीहरू विवादमा परेपछि, सरकारले आयोग बनाएपछि, त्यस आयोगको प्रतिवेदन आएपछि, त्यो कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता जनाएपछि त्यो कहिले आउँछ? हामीलाई आज कुदिएका सुन्दर शब्दहरूको आवश्यकता छैन, कुनै शाही भद्रताको जरुरत पनि छैन। हामी जनताले बारम्बार उठाएको मिटर ब्याज पीडितहरू जो त्यत्रो बाटो हिँडेर यहाँ आइसके, कानुन पनि बनेको छ तर कार्यान्वयन गर्न सकेको छैन। सरकारको निकम्बापन यहीँनेरि आएर पुष्टि पनि भएको छ। किसानहरू दुध बेच्छन् तर प्राइभेट संस्थाको कुरा छोडिदिउँ, खुद सरकारी संस्था दुग्ध विकास संस्थानले समेत आज किसानहरूलाई रुवाएर राखेको छ, दुधको मूल्य तिरेको छैन। के भएको यो? कृषि मन्त्रालय के गर्दैछ? उनीहरूले मूल्य कहिले पाउँछन्? न त वर्षौँदेखि उठ्यो लम्पी स्किनको कुरा, न किसानले क्षतिपूर्ति पाए, न सरकारले त्यसबारेमा सुनवाई गर्यो, केही पनि गरेन। दिनदिनै नयाँ नयाँ घटनाक्रमहरू आइरहेका छन्। स्वास्थ्य मन्त्रालयमा कैयौँ व्यथितिका कुरा छन्। पुराना विवादहरूका कारणले अख्तियारमा धाउनु परेको छ। हेरे हुन्छ कि सार्वजनिक पदमा बस्ने मान्छेहरूको बारेमा सार्वजनिक ढङ्गले गम्भीर ढङ्गले प्रश्न उठिसकेपछि पद छोड्न केले रोकेको छ? पदमा बसेर नैतिकताको फलाको हालेर हिँड्न मिल्दैन। सभामुख महोदय, उहाँहरूले पद छोड्नुपर्छ। चाहे गृहमन्त्री होस्, चाहे भौतिक मन्त्री होस्, चाहे संस्कृति मन्त्री होस्, लुम्बिनी विकास कोष, लुम्बिनीमा यत्रो संसारका बुद्ध धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्रमाथि खुलेआम त्यही भएको छ। मैले बिहान मात्रै सुनि, बहादुरले गोली लुकाउँछ, कायरले घडी लुकाउँछ। मन्त्रीको भनाइ कसलाई बनेको? सांसदहरूले क्वेसन उठाउँदाखेरि जवाफ दिने ठाउँमा ओठे जवाफ फर्काएर उन्मुक्ति पाइँदैन। सुशासनको मानक यो हुन सक्दैन, न्याय निरूपणको कुरा यो हुन सक्दैन। सरकार किसानको पक्षमा कहिले उभिन्छ र हामीले देख्न पाउने? हरित क्रान्ति, कृषि क्रान्ति कहाँ गयो? त्यो किसानहरूलाई रुवाएर मूल्यको श्रमको 10 नङ्ग्रा ख्याएको पैसा नतिरेर यो हालत छ। अरू पनि कुरा उठाउँछु। यो सरकार बने 32 महिना भयो, गठबन्धन अकण्टक रहेको। अकण्टक सरकारले के गर्यो भने गुठी सम्बन्धी समस्या जस्ताको तस्तै छ। मेरै जिल्लाको भुम्लु गाउँपालिकाको 7 र 8 नम्बर वडामा हिजो केपी ओलीको सरकार हुँदा नापीको समस्याले किसानहरूले जमिन नपाउँदा भूमिवालाहरू चाहिँ सुकुम्बासी अटोमेटिक बन्नु पर्दा आयोग बनाएर कार्यालय स्थापना गरेको थियो। क्रान्तिकारी काम गर्यो गठे सरकारले। के गर्यो भने त्यहाँको कार्यालय उठाएर लिएर आयो। पलाञ्चोक प्रसिद्ध मन्दिर हो, भगवतीको मन्दिर, त्यहाँका मान्छेहरूसित आज आफ्नो जमिन छैन। गुठीको समस्या जस्ता तस्तै, भूमिको समस्या जस्ता तस्तै, सुकुम्बासीको समस्या जस्ता तस्तै। अनि हामीले बोलेको कुरा चाहिँ एक कानले सुन्यो, अर्को कानले उडायो। सुशासन भएको छ, जम्बै आएको छ, रामराज्य आएको छ। सामन्तवादका अवशेषहरूलाई पिठ्यूमा बोकेर समाजवादको हल्ला गरेर बस्ने छुट छैन सरकारलाई। म फेरि पनि भन्न चाहन्छु सभामुख महोदय, प्रधानमन्त्रीले आजै जवाफ दिनुपर्छ। उहाँ के गर्नुहुन्छ विवादित मन्त्रीहरूको विषयमा? कि उनीहरूले राजीनामा दिनु पर्यो कि भनेदेखि उहाँले बर्खास्त गर्ने आँट गर्नु पर्यो। सुप्रिमो भन्दा माथि कुन सुप्रिमो छ यो देशमा? उहाँलाई सुप्रिमो भन्छन् प्रधानमन्त्रीलाई प्रचलित भाषामा। को सुप्रिमो छ? कि अरू कसैले लगाए जस्तो असली घोडा कम्फर्टेबल बनेको हो? नेपाली जनतालाई जवाफ चाहिन्छ। हामीले यो कुरा माग गरिरहेका छौँ। 1 दिन होइन, 2 दिन होइन, 3 दिन होइन। अनि प्रतिपक्षीलाई दोष देखाएर गठबन्धनको झन्डा हल्लाएर मुलुकमा सुशासन आउँछ? सभामुख महोदय, स्पष्ट रुलिङ चाहिन्छ र हाम्रो आन्दोलन जारी छ। हामी यतिकै चुप्लाएर बस्न सक्दैनौँ। हामीले भद्रतापूर्वक भनेका हौँ। मैले फेरि दोहोऱ्याएर भन्छु, सुन्दर शब्दहरू सुन्नका निम्ति हाम्रा कान प्रतीक्षारत छन् प्रधानमन्त्रीले दिनुहुन्छ भने। तर अब कुराको सुन्दरता होइन, व्यवहारको प्रष्टता चाहियो, एक्सन चाहियो। यहाँनेरि उहाँले ती मन्त्रीहरूलाई हटाइदिनु पर्दछ। त्यो काम हुनै पर्दछ। नत्र भनेदेखि चाहिँ सधैँ हामीले प्रश्न उठाउने, सरकार नाजवाब बस्ने, जवाफदेही त यही हो। यो कुरा राख्न चाहन्छु सभामुख महोदय। र अर्को कुरा, मिटर ब्याजीको कुराको सन्दर्भमा कति धेरै कुरा उठ्यो,
कति धेरै प्रश्न उठे। त्यत्रो लावा लस्कर क्याराभान आएको छ, तर खोइ त गृह मन्त्रालय के गरेर बसेको छ, कार्यान्वयन गर्ने ठाउँ कहाँ गएको छ। अनि देशमा नागरिक बसेनन्, शिक्षाको हालत त्यही छ, स्वास्थ्यको हालत त्यही छ। यस्तो हालतमा देशलाई राखेर गठबन्धनको एकतारे बाँसुरी बजाइरहेर हामी सुनिरहनका निम्ति हामी अभ्यस्त हुन चाहन्नौँ। सभामुख महोदय, यसको जवाब चाहियो। मेरो कुरा अहिले यही सक्न चाहन्छु। धन्यवाद। अब माननीय सदस्य श्री राजनाथ। दिनहाडै मान्छेलाई गोली हानेर मारियो, त्यो पनि युवालाई। फक्रक्क फुल्न नपाउँदै कोपिलामै चुडाइदियो। फक्रक्क फुल्न नपाउँदै कोपिलामै चुडाइदियो। 2 नवजवान युवाहरूको सपना बालकुमारीमै उडाइदियो। थिए होलान् तिनीहरूका पनि सपना न्यानो लगाउने र मिठो खाने। थिए तिनीहरूका सपना न्यानो लगाउने र मिठो खाने। रक्षक नै भक्षक भएपछि सम्माननीय सभामुख महोदय, न्याय खोज्न अब हामी कहाँ जाने? आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् तिनकी आमा। आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् तिनकी आमा। अपराधीलाई कारबाही गर भनी संसदमा आवाज उठाउँदा माग्छौ मेरो राजीनामा, माग्छौ मेरो राजीनामा। सम्माननीय सभामुख महोदय, सत्ता तिम्रै छ, सत्ता तिम्रै छ, शक्ति तिम्रै छ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाओ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाओ। दबिएर दबिँदैन यी आवाजहरू। एक दिन उड्नेछन् भन्नेछन् र भ्रष्टाचारी देशद्रोहीलाई संसदबाट मात्र होइन, यो देशबाटै भगाओ, यो देशबाटै भगाओ। सम्माननीय सभामुख महोदय, हामी नेपालको संविधान 2072, यो संविधान नयाँ मात्रै होइन, यस्ता संविधान धेरै पटक नेपालमा आएका हुन्। नेपालको संविधान 2072 को धारा 274ले स्पष्ट कुरा के भन्छ भने यो देशमा यो व्यवस्था चाहिने वा नचाहिने भन्ने कुरा पनि संशोधन गर्न पाइन्छ। यो कुरा स्पष्ट भनिएको छ। अर्को, नेपालको संविधान धारा 87ले के भन्छ भने संसदको राजीनामा के आधारमा हुन्छ भन्ने कुरा स्पष्ट धारा 87 मा लेखेको छ। संसदको राजीनामा कसैले विचार मिल्दैन भन्दैमा कोही व्यक्ति अमुक मान्छेले माग्न पाइँदैन, त्यो उसको अधिकार पनि होइन। अब अलिकति ज्ञान छ भने पढ्ने गर्नु पर्यो, संविधान पढेर आएर बोल्न पर्यो। पढ्न आउँदैन भने हामीसँग सिकाइ माग्न पर्यो। यो स्पष्ट कुरा हो। अर्को म यहाँ देखाउन चाहन्छु, नेपालको संविधानको धारा 103ले विशेष अधिकारले स्पष्ट के अधिकार दिएको छ भने नेपालको संविधानभित्रका कुनै पनि सांसदहरूले स्पष्ट रूपमा वाक स्वतन्त्रता छ, उनीहरूले बोल्न पाउने पूर्ण अधिकार छ। त्यो अधिकार बोल्यो भन्दैमा राजीनामा माग्न पाइँदैन। अर्को एउटा धारा छ सम्माननीय सभामुख महोदय, संसदको नियमावली 2079 को नियम 21 मा यो देशको यो व्यवस्था मान्ने कि नमान्ने भन्ने कुरा असंसदीय हुँदैन, यो संसदीय हो। अब रह्यो अर्को कुरा मेरो राजीनामाको। म जनताबाट निर्वाचित गएर जुम्लाका दाजुभाइले आशीर्वाद दिएर पठाएको हो। मैले राजीनामा किन दिने? म मान्छे 8 वर्ष 9 वर्षका बच्चाको घाँटी काटेर आएको हो। मैले राजीनामा किन दिने? गुड्दै गरेका बसमा बम हानेर मारेको हो। मैले राजीनामा किन दिने? नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मारेको हो। मैले राजीनामा केका लागि दिने? आज जात जाति धर्म वेशभूषाका नाममा हिंसा गर्दै आएको हो। मैले राजीनामा के आधार र कुन अवस्थामा राजीनामा दिने? सम्माननीय सभामुख महोदय, एकछिन म उहाँलाई टाइम दिन्छु। मान्य सदस्य के भन्न चाहनुहुन्छ? सम्माननीय सभामुखज्यू, अहिले भर्खरै संसदमा म नियापत्ति राख्न चाहन्छु कि अहिले जसरी बहसमा शब्दहरू प्रयोग भएका छन् त्यो सम्माननीय सभामुख महोदय, मैले भने घाँटी रेट्ने कुरा जसरी आएका छन् यो संसदीय अभ्यास अनुसार छैनन्। म यसको नियमावली गर्न चाहन्छु। मान्य सदस्य भन्नुहोस्।
के विषयमा नियमापत्ति स्पष्ट? नियमापत्ति के हो भने एउटा गरिमामय सांसदमा एउटा सांसद बोलिरहँदा राज्य पक्षमा बसेको सांसदले तुरुन्त नियमापत्ति त्यो म एरेस्ट भएर आउँदा पनि उहाँले यसरी नै गर्नुभएको थियो र अहिले पनि गर्दै हुनुहुन्छ। यो गर्न पाइँदैन सभामुख महोदय। सम्माननीय सभामुख महोदय, त्यही भएर भन्छु नियमावली पढौँ। मैले अहिले पनि भनेको छु कुनै व्यक्तिले गरे भनेको छैन, मैले गरेको होइन भनेको छु। मैले गुड्दै गरेको बममा बम पट्काएर मान्छे मारेर आएको होइन। नेपाली जनताको सेवा गरेर जुम्ली जनता दाजुभाइको आशीर्वाद थापेर गोबर र आलुको गठबन्धनलाई हराएर आएको जुम्ली जनताको बहुमतले म निर्वाचित भएर आएको। कसै कुनै अमुक व्यक्तिले राजीनामा माग्न पाउँदैन सम्माननीय सभामुख महोदय। अब रह्यो अर्को कुरा, व्यवस्थाको कुरा। यहाँ त यस्तो भाष्यको निर्माण गरिँदैछ कि फरक विचार र फरक धारणा राख्ने मान्छे नेपालमै नबस्दै हुन्थ्यो भन्ने। त्यसो हो भने सम्माननीय सभामुख महोदय, यो अहिले जानेर म उभिएको छु, जानेर हाम्रा यति धेरै माननीय जीवहरू बस्नुभएको छ। यो राजा वीरेन्द्र सरकारको पालामा बनेको संसद भवन यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो। के तपाईँ भोलि यहाँ सांसदलाई गणतन्त्रमा बनाया होइन? त्यही भएर तपाईँहरू यहाँ नबस्नुहोस् भन्न पाइन्छ? नेपाल भन्ने देशको एकीकरण, नेपाल भन्ने देश राजा र जनता मिलेर बनाएको हो। के आज गणतन्त्र मान्ने साथीहरूलाई यहाँ नबस भन्न पाइन्छ? त्यही भएर सम्माननीय सभामुख महोदय, यो देशमा फरक धारणा राख्न पाइन्छ, फरक विचार राख्न पाइन्छ र नेपालका जनताले हामी जनतासँग चुनावमा तपाईँको यो व्यवस्था खारेज गर्छौँ भनेर गएको हो। जनताले बहुमत दिएर जिताएको हो। यो कुरा याद राख्न पर्यो। र सम्माननीय सभामुख महोदय, आज म भन्न चाहन्छु, आज निषेधाज्ञाको राजनीतिकले मुलुकलाई कहीँ पनि पुर्याउन सक्दैन। फरक विचार र फरक धारणाको सम्मान गर्न सक्नुपर्छ। यदि फरक विचार र फरक धारणाको सम्मान गर्न नसक्ने मान्छे नेपालको संसदमा संसदीय मर्यादाक्रमभित्र पर्दैन सम्माननीय सभामुख महोदय। त्यो भएको हुनाले म अलिकति 1 मिनट मात्र थपे सम्माननीय सभामुख महोदय। आज मुलुक, आज देश जर्जर अवस्थामा छ। आज यो देश पुरै तपाईँको विश्वको सबभन्दा गरिब मुलुकभित्र पर्छ हाम्रो एसियाको। आज यो अवस्थामा पुर्याउँदै गर्दा आज यो अवस्थामा पुगेन। यसलाई तपाईँको व्यवस्था परिवर्तन गरौँ भन्दाखेरि संसदमा बोल्न नदिने, राजीनामा माग्ने भन्ने कुरा पटक्कै संसदीय होइन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयलाई जाँदै भन्न चाहन्छु, सबैले एकपटक फरक विचारको पनि सम्मान गर्न सकौँ। यदि त्यो सम्मान गर्न सक्दैनौँ भने यो प्रजातन्त्र पनि हुन सक्दैन, यो लोकतन्त्र पनि हुन सक्दैन। संक्षिप्त भनेको कति समय हो? मलाई मन लागुन्जेल बोल्न पाउने हो या सम्माननीय सभामुखको तजबिजमा या तपाईँलाई आनन्द आएका कुराहरूमा मात्रै बोल्न पाइने हो? मलाई थाहा छ सम्माननीय सभामुखलाई सीधा सीधा प्रश्न गर्न पाइँदैन। मलाई यो कुरा पनि राम्रोसँग थाहा छ सम्माननीय सभामुखलाई त्यो रोस्टरमा बस्दा तपाईँका कानमा राम्रा स्वर गुन्जेनन् भने बिचैमा रोक्न पाइँदैन भन्ने कुरा हाम्रो संसदको नियमावलीको धारा 21 को ङले भन्दछ। म प्रमुख प्रतिपक्षका मान्य सदस्यहरूलाई एकचोटि हाम्रो धाराको 21 को ङ बुझा एकचोटि श्रवण गर्नका लागि अनुरोध गर्न चाहन्छु। बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पार्ने मनासाले दुरुपयोग गर्न नहुने भनेर भनिएको छ। अहिले भर्खरै मान्य राजन केसीले आफ्ना कुरा राख्दै हुनुहुन्थ्यो। मान्य राजन केसीले नियमापत्ति हुने गरी बोल्नु भएको हो भने तपाईँहरूले नियमापत्ति गरेर आफ्ना कुरा शानदारपूर्वक राख्नु पर्दो थियो। के हामी के सिकाउँदैछौँ? तपाईँहरूसँग सङ्ख्या आज बढी छ, प्रमुख प्रतिपक्षसँग आज सङ्ख्या बढी छ। हामी त उसै सानो पार्टी, बिचको नेपाली काङ्ग्रेस किन कम भयो थाहा छैन। तपाईँहरूसँग सङ्ख्याको बल छ भन्दा बित्तिकै बेसकेरी ध्याप गरेर हाम्रा स्वरहरूलाई कुण्ठित गर्ने यही हो लोकतन्त्र? यही हो प्रमुख प्रतिपक्षले हामीलाई सिकाउन खोजेको कुरा? अनि यो कुरा हामीले टुलु यहाँबाट हेरिदिनु पर्ने। त्यसपछि म सम्मान्य सभामुखलाई भन्न चाहन्छु, बिचमा मान्य राजन केसीलाई हामीले बोल्नुहोस् भनेर भनेको होइन, सम्माननीय सभामुखले त्यहाँबाट रुलिङ गरेर संक्षिप्तमा बोल्नुहोस् भनेर हजुरले आदेश गर्नुभएको हो। सुरुमै प्रमुख प्रतिपक्ष उठ्दा नउठ्दै तपाईँले कुन नियमावलीमा टेकेर यो रुलिङ गर्नुभयो र हामी कुन मनोबलका साथ यो संसदमा बहस गर्ने, हामी कुन मनोबलमा जनताका आवाजहरू यो संसदमा घन्काउने? मलाई लाग्दछ आजको घटनाक्रम निकै संवेदनशील छ, यसलाई गम्भीरतापूर्वक लिउँ। भर्खरै मान्य ज्ञानेन्द्र साईले भन्नुभयो संसद चल्दैन, नचलाउनुहोस्, केही छैन। संसद बन्द गर्न, हुलुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो। तपाईँहरू शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ। तपाईँहरूलाई अधिकार छ भने
तपाईँहरूलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईँहरू सांसदको पद राजीनामा गरेर जानुस् न, सडकमा जानुस्, तपाईँहरू विद्रोह गर्नुस् न, त्यो अधिकार तपाईँलाई छ नि। तर यही संसदमा बस्ने, संसद चल्न नदिने, अराजक हुने, उच्छृङ्खल हुने यो के तरिका हो? जहाँसम्म तपाईँहरूले भन्नुभएका कुराहरू ठिक छ, हामी पनि यहाँबाट भनेका छौँ। मैले हिजो मात्रै भनेको हो, दुधको पैसा सरकारले तिर्दैन, अहिले जनताले दुध मात्रै पोखेका छन्, सडकमा आक्रोश पोख्यो भने के सरकारले यो थेक्न सक्छ? हामी सत्ता पक्षका सांसदहरूले समेत भनेका छौँ। र म भन्नु चाहन्छु प्रतिपक्षकाहरूलाई, संसदका महासचिवका 3वटा नागरिकता र 2वटा पासपोर्ट पनि तपाईँहरूले उठाएका कुरामा थप्नुहोस् न। संसदमा हाम्रो महासचिवको 3वटा नागरिकता छ, 2वटा पासपोर्ट छ, तपाईँहरूले त्यो थप्नुहुन्न? तपाईँहरू नै हो नि प्रतिपक्ष र प्रतिपक्षका 7 जना सांसदहरूले 15 वर्षमा चाहिँ पेन्सन पाक्ने भनेर। हामी पेन्सनका लागि समय दिने हो भने नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र र शिक्षकहरूलाई 10 वर्षमै पेन्सन दिने के मन लागि जम्मै संशोधन हाल्ने, सबै बहस गर्न पाइन्छ? तपाईँहरू सबै विकृतिका कुरा उठाउने हो भने ठिकै छ। त्यसैले म भन्न चाहन्छु, फेरि सबै जिम्मेवार ढङ्गले सम्हाल्यौँ। यो संसदको गरिमालाई कायम राख्न हामी प्रत्येक सदस्यहरूको एक जिम्मेवारी हो। सबै उत्तिकै जिम्मेवार भएर मात्र यो संसदको गरिमालाई कायम राख्न सकिन्छ। त्यसैले सबै जिम्मेवार बनौँ, सम्हाल्यौँ र संसदको गरिमालाई प्रस्तुत गरेर सिँगै देशलाई आशावादी बनाउनुपर्छ। उसै देशका सबै सिस्टम भत्कियो भनेर त्यहाँबाट विरोध गर्नका लागि जति सजिलो छ, सिँगै देशलाई आश्वस्त विश्वस्त बनाएर देशलाई आशावादी बनाएर अगाडि लैजाने कुरा सबैको मेहनतबाट मात्रै सम्भव छ। म फेरि अन्तिममा सामान्य सभामुखलाई भन्न चाहन्छु, यो संक्षिप्त भनेको के हो? कार्यव्यवस्थामा यसका बारेमा राम्रोसँग छलफल होस्। आकस्मिक समयमा को बोल्ने हो, को नबोल्ने हो, तपाईँहरू कार्यव्यवस्थामा छलफल गर्ने कि नगर्ने, यहीँ आएर उभिएर ध्याप गरेपछि मात्रै पाइने हो या भित्र लेखाउन पर्ने हो? बिस्तारै संसद लथालिङ्ग हुँदैछ। यसका बारेमा गम्भीरतापूर्वक ध्यान आकर्षण गर्दै आफ्नो भनो अन्त्य गर्छु। लाल सलाम।